सर्वप्रथम त मेरो सबैमा नमस्कार अभिवादन। अब यहाँ को हुनुहुन्छ त्यो मलाई जानकारी भएन र यो अगाडि के कुरा छलफल भयो त्यो पनि मलाई जानकारी भएन, त्यसकारण चाहिँ म एउटा यो टेक्निकल प्रेजेन्टेसन एउटा गर्छु। 10-15 मिनट मलाई लाग्छ होला। यो सङ्खुवासभा जिल्लाको सन्दर्भमा यो ग्लेसियर लेक सम्बन्धी अवस्था के छ त्यो चाहिँ गर्नु होला भन्ने किसिमको मलाई जानकारी आएको उनीहरूले त्यही नै गर्न लागिरहेको छु। त्योभन्दा अगाडि अलिकति यो जलवायु परिवर्तनको पृष्ठभूमिबाट पनि अलिकति सुरु गर्दाखेरि राम्रै होला भनेर त्यो पनि अलिकति जोडेको छु। र चाहिँ सर्वप्रथम त यो हाम्रो संस्था आइसिआइमोड को बारेमा एउटा मैले स्लाइड चाहिँ देखाउन चाहेँ। यसमा चाहिँ के छ भनेदेखि हामी अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र आइसिआइमोड यो एउटा भनौँ न अन्तर्देशीय क्षेत्रीय संस्था हो। यो चाहिँ यो देखाइएको 8वटा जुन देखाइएको यो झन्डाहरू छ त्यो झन्डाहरू भएका देशहरू चाहिँ हाम्रो सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल र पाकिस्तान। र चाहिँ हामी कार्य गर्ने कार्यक्षेत्रलाई चाहिँ हिन्दुकुश हिमाल क्षेत्र भन्छ, जुन चाहिँ यो अफगानिस्तानदेखि भनौँ म्यानमारसम्मको, तिब्बत सम्मको चाहिँ हिमालय पर्वत क्षेत्रहरू पर्दछन्। अब अलिकति छोटोमा यो जलवायु परिवर्तनको कुरा गरौँ, किनभने यो सबै चाहिँ आखिरमा आएर जलवायु परिवर्तनसँगै जोडिन्छ। यो चाहिँ जानकारी भइसकेकै कुरा पनि हुनसक्छ। नेपालको सन्दर्भमा नेपाल पनि यो जलवायु परिवर्तनबाट चाहिँ भनौँ न एकदम धेरै नै प्रभावित भइसकेको छ। र चाहिँ विगतमा हेर्दाखेरि 0.06 डिग्री सेल्सियस प्रति वर्षको रूपले चाहिँ दरले चाहिँ तापक्रम वृद्धि भइरहेछ। र चाहिँ यो तापक्रम वृद्धि दर चाहिँ भनौँ न होचो भूभागमा भन्दा उच्च हिमाली भूभागमा बढी चाहिँ तापक्रम वृद्धि दर भइरहेछ भन्ने हामीले पाएका छौँ। र यो चाहिँ भविष्यमा पनि कन्टिन्यू हुनेछ भनेर चाहिँ यो फिगरमा जुन देखाइएको छ यो भविष्यको हो। भविष्यमा पनि यो निरन्तर रूपमा तापक्रम वृद्धि चाहिँ भइरहनेछ भनेर हाम्रो चाहिँ अनुमान छ यो वैज्ञानिक अनुसन्धानबाट। अब वर्षाको हकमा कुरा गर्नुपर्दाखेरि चाहिँ विगतमा वर्षामा त्यस्तो परिवर्तन आएको चाहिँ हामीले पाएका छैनौँ, तर भविष्यमा हेर्दाखेरि चाहिँ वर्षामा पनि क्रमिक रूपले चाहिँ भनौँ न वृद्धि हुने एउटा, र अर्को चाहिँ सालबसाली रूपमा वर्षा घटी बढी हुने त्यो चाहिँ हुने चाहिँ हामीले देखेका छौँ यो चाहिँ अनुसन्धानबाट। अब यसको प्रभाव त अरू विभिन्न क्षेत्रमा पर्ने नै भयो। र अहिलेको आजको हाम्रो छलफलको विषयवस्तु जुन चाहिँ अब हिम नदी हिमताल भयो, त्यसमा त यसले चाहिँ एकदम प्रत्यक्ष रूपमा प्रभाव पार्ने नै भयो। अब यो अहिले हाम्रो जुन रूपमा चाहिँ हरित गृह ग्यास उत्सर्जन भइरहेको छ र चाहिँ यो तापक्रम वृद्धि जुन भइरहेछ यो चाहिँ भनौँ न विश्वव्यापी रूपमा नै भइरहेछ, नेपालमा मात्रै होइन, तर कुनै क्षेत्रमा बढी कुनै क्षेत्रमा कम, विशेष गरेर नेपालमा। र यो सम्पूर्ण हिन्दुकुश हिमालय क्षेत्रमा पनि तापक्रम वृद्धि चाहिँ अन्य क्षेत्रहरूभन्दा बढी नै छ। बढी तापक्रम वृद्धि हुने क्षेत्र मध्ये पर्छ, तर अब जस्तै भन्यो नि उत्तरी भेगको आर्कटिकहरूमा जुन अहिले पनि एकदम तापक्रम वृद्धि भइरहेको एकदम गर्मी भइरहेको छ भन्ने छ नि, त्यो हदसम्म होइन, तर चाहिँ यहाँ पनि तापक्रम वृद्धि चाहिँ अन्यत्रभन्दा बढी नै भइरहेको छ। र यसले के देख्छौँ भने हामीदेखि यसरी तापक्रम वृद्धि हुने उत्सर्जनहरू चाहिँ हरित गृह ग्यासको निरन्तर रूपमा भइरह्यो भनेदेखि यो शताब्दीको अन्तसम्ममा यो सबै हिन्दुकुश हिमालय क्षेत्रमा भएका हिम नदीहरू जुन छन् त्यसको चाहिँ क्षेत्रफल मात्र नभई त्यसको आयतनमा पनि त्यसको 1/3 आयतन चाहिँ हराएर जाने देखिन्छ। जुन चाहिँ भनौँ न एकदम यो एम्बिसियस चाहिँ यो इमिसन घटाउने टार्गेट जुन छ नि अहिले पेरिसले 2015मा राखेको, जसले चाहिँ यो शताब्दीको अन्तसम्ममा तापक्रम वृद्धि चाहिँ 1.5 मात्रमा सीमित गर्ने भन्दाखेरि पनि 1/3 हिम नदीहरू चाहिँ हराएर जाने देख्छौँ भनेदेखि चाहिँ अहिलेकै अवस्थामा यो निरन्तर रूपमा उत्सर्जन हुँदै जाने र तापक्रम वृद्धि हुने हो भनेदेखि त 2/3 नै यो हराएर जाने चाहिँ देख्छौँ। यो चाहिँ हिन्दुकुश हिमालय क्षेत्र भरिको कुरा भयो। अब यो यस्तै किसिमको प्रक्रिया चाहिँ नेपालमा पनि हुने देखिन्छ र विगतको तथ्याङ्कहरूलाई हेर्दाखेरि हामीले चाहिँ 1980 देखि 2010 सम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि करिब नेपालमा मात्र हेर्दाखेरि करिब 25% चाहिँ यो हिम नदीहरूको क्षेत्रफल चाहिँ घटेको पाइएको छ। हिम नदीहरूको संख्यामा चाहिँ वृद्धि भएको पाइयो, क्षेत्रफल चाहिँ घटेको पाइयो। किनभनेदेखि त्यो तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ हिम नदीहरू घट्ने क्रममा चाहिँ ठुलो हिम नदीहरू टुक्रिएर सानो सानो भइदिँदाखेरि त्यसको संख्यामा चाहिँ वृद्धि भयो, तर चाहिँ क्षेत्रफलमा चाहिँ घट्न गयो। यो चाहिँ यो अलिकति चित्रबाट पनि ग्राफबाट पनि देखाइएको छ। अब अलिकति मैले एउटा सानो यो पिक्चर अलिकति इन्ट्रेस्टिङ होला भनेर राख्न खोजेँ। यो चाहिँ अब हाम्रो नेपाल भन्दा पनि यो तिब्बतको हो, यो सगरमाथाको उत्तरी क्षेत्र हो। हाम्रो यसको पछाडिपट्टि नेपाल पर्दछ, यो चाहिँ तिब्बतमा पर्ने यो चुचुरो चाहिँ सगरमाथा नै हो र चाहिँ अहिले यो अगाडि देखिएको हिम नदी चाहिँ रोम्बुक भन्ने हिम नदी हो। यो तस्बिर चाहिँ 1921 में लिएको हो। भनेदेखि यसपछि म देखाउँछु अहिले भनौँ न केही वर्ष अगाडि लिएको तस्बिर। यो चाहिँ 2007 सालमा लिएको तस्बिर। यहाँले देख्नुभयो होला कस्तो किसिमको परिवर्तन आएको छ। विशेष गरेर यो तल्लो भागको यो हिम नदीमा यहाँहरूले ध्यान केन्द्रित गर्नुभयो भनेदेखि अलिकति राम्रो देखिन सकिन्छ। म फेरि एकचोटि देखाउँछु यसलाई। यो 1921 सालको तस्बिर भयो भनेदेखि यो चाहिँ 2007 सालको तस्बिर। अब यसमा चाहिँ यहाँलाई चाहिँ भनौँ न हिम नदी चाहिँ कसरी घट्यो भन्दाखेरि यो धर्सोले देखाउँछ करिब यो अवधिमा चाहिँ 100 मिटर चाहिँ हिम नदीको सतह चाहिँ कम भएर तल गएको रहेछ। यो 100 मिटर भनेको के हो भनेदेखि अलिकति खाली अनुमानका लागि हाम्रो धरहरा, पुरानो धरहरा चाहिँ 68 मिटर मात्र थियो भनेदेखि त्योभन्दा पनि गहिरो हिमखण्ड चाहिँ त्यहाँबाट पग्लेर गएको देखिन्छ। एउटा खाली भनौँ न स्याम्पल मात्रै भयो है। यस्तो किसिमको प्रक्रिया हाम्रो सबैजसो हिम नदीहरूमा भइरहेको छ। अब यति देखाएपछि म अब हाम्रो भनौँ न इन्ट्रेस्टको क्षेत्र शङ्खुवासभातिर म लागेँ। अब यसमा देखाएको पनि शङ्खुवासभा नै हो। यहाँ चाहिँ अब म ग्लेसियरहरू कति छन्, कस्तो अवस्थामा छन्, हिमतालहरू, ग्लेसियर भन्दाखेरि हिम नदी, र अनि हिमतालहरू कति छन्, कस्तो अवस्थामा छन् भनेर अलिकति छलफल गर्न चाहन्छु। यसमा देखाइएकोमा चित्रमा देखाइएको यो हल्का नीलो रङले देखाइएको अब यो चाहिँ शङ्खुवासभा जिल्ला भयो। यो नेपालको सिमाना चीनसँगको भयो। यता सोलुखुम्बु, यता ताप्लेजुङ अनि भोजपुर। अब यो र चाहिँ यसका विभिन्न पालिकाहरू। यसमा देखाइएको यो हल्का नीलो रङले देखिएको चाहिँ हिम नदीहरू हुन्। अनि त्यसपछि यहाँ अलिक राम्रो देखिँदैन, निलो निलो थोप्लाहरू अनि रातो रातो यो थोप्लाहरू जस्तो चाहिँ हिमतालहरू हुन्। यो निलो र रातो चाहिँ कस्तो भने हिमताललाई नै विभिन्न क्याटेगोरीमा विभाजन गरिएको छ। त्यो चाहिँ म अलिकति अगाडि उल्लेख गर्नेछु है। यसरी डिस्ट्रिब्युट भइरहेको छ। यता सोलुखुम्बुतिर पनि छन्, ताप्लेजुङमा पनि छ, अनि त्यसपछि यो तिब्बत उत्तरी क्षेत्रको तिब्बतमा पनि छन्। यसरी छ। अब यसको तथ्याङ्कको कुरा गर्दाखेरि हिम नदीको हकमा 2010को सबभन्दा भनौँ न अहिलेको लेटेस्ट, अब हामीले नयाँ पनि निकाल्दैछौँ, 2010मा चाहिँ 108 वटा ग्लेसियर थियो हाम्रो यो जिल्लामा, शङ्खुवासभा जिल्लामा। अब यसले चाहिँ 150 करिब 150 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर रहेको छ। सबभन्दा ठुलो हिम नदी ले चाहिँ करिब 43 वर्ग किलोमिटर ओगटेको छ। र चाहिँ यो कुन हिम नदी हो भन्दाखेरि चाहिँ यो वरुण हिम नदी हो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि। यो सबभन्दा लामो त्यही नै हो, मेजर हिम नदी, अरूभन्दा सबभन्दा ठुलो। अब हिमतालको कुरा गर्दाखेरि चाहिँ हिमताल चाहिँ हामीसँग अलि नयाँ तथ्याङ्क अहिले छ 2015 को। 2015 में चाहिँ त्यहाँ 104 वटा हिमताल थियो। हेर्नुहोस् है, र चाहिँ यसले चाहिँ करिब 5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो र सबभन्दा ठुलो हिमतालले चाहिँ करिब 1.9 वर्ग किलोमिटर ओगटेको थियो जुन चाहिँ यो लोअर बरुन हिमताल पनि भनिन्छ। यहाँहरूले अर्को पनि नाम दिनुभएको थियो त्यहाँको लोकल नाम है, त्यो जहाँसम्म मलाई लाग्छ त्यही नै हिमताल हो। तर यो चाहिँ वैज्ञानिक लेखहरूमा चाहिँ यसलाई चाहिँ लोअर बरुन भनेर चाहिँ नाम दिने